नमस्ते कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट गाडी बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। यो मुलुकमा भ्रष्टाचार निर्मूल त के नियन्त्रण समेत गर्ने कसैलाई इच्छा समेत छैन। भ्रष्टाचारीलाई आँखा बन्द गरेर समाउन थाल्ने हो भने को को जेल परे होइन को जेल परेनन् भनेर औलामा गन्न मिल्छ। त्यसैले यो मामलामा कुरा मात्र चर्का हुने हुन्, काम फितलो हुन्छ। ढुक्क हुनुहोस्, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसभित्र कोही पनि भ्रष्ट मानिस छैनन् होला त? यी दलभित्रकाहरू भ्रष्ट नभई देश यो हालतमा पुगेको होला त? यथार्थ यो हो कि यी कुनै दलले आफ्ना ठुला नेता भ्रष्ट भएको स्वीकार गरी कारवाही अघि बढाउन त के सामान्य कार्यकर्ता वा समर्थकलाई पनि सुन समेत सक्दैनन्? आफूले समर्थन गरेको पार्टीमा भएको भ्रष्ट नेताको विरोध गर्न नसक्नेले के खान राजनीति गर्नु? अन्धो हक्त भएर भ्रष्ट नेताको पछि लागेर घर चलाउन परेको दिन मरेको जुनी होस्। भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको नेतासँग अघि पछि लागेर हिँड्नु परेको दिन जस्तो कालो दिन कहिल्यै नहोस्। भ्रष्ट नेताको पछि लागेर उसको समर्थन गरेर प्रचार गरेर पाएको पैसाले किनेको दाल भात तरकारी मासु त के एक घुटको पानी पनि विष बराबर होस्। त्यस्ता भ्रष्टले दिएको पैसाले छोराछोरीको स्कुल फी, किताब कापी, कलम, टिफिन, लुगा जुत्ता, मोजा, खेलौना किन्नुभन्दा इज्जत र शानको काम, ज्याला मजदुरी गर्नु कैयौँ गुणा राम्रो। यति भन्न सक्ने कार्यकर्ता नभएसम्म मुलुक बन्दैन। करोडौँ खानेले 10-20 हजार कुकुरलाई हड्डी फाले जस्तो गरी तपाईँलाई फालिदिन्छ अनि तपाईँ त्यस्ताको जुठो खाएर त्यस्ताको भक्ति गानमा लाग्नुहुन्छ भने तपाईँको यो पाप कर्मले मुलुक सिकिस्त बिरामी परेको छ। भ्रष्टाचारकै प्रसङ्गमा जाउँ। भ्रष्टाचारको मुद्दालाई सपोर्टिङ डकुमेन्ट्स र प्रमाणहरूको आधारमा बलियो बनाएर अदालतमा पेश गर्नुपर्छ ताकि न्यायाधीशले फैसला सुनाउँदा भ्रष्टाचारीलाई अधिकतम घुसखोरलाई अधिकतम सजाय दिन सक्नुहोस्। तर दुर्भाग्य अदालत पुर्याउँदा भ्रष्टाचारको मुद्दालाई यति कमजोर, यति विक बनाएर पेश गरिन्छ कि त्यो फाइल हेरेर कुनै पनि न्यायाधीशले अधिकतम सजाय तोक्नै सक्दैनन्। यो सब सेटिङ हो। अख्तियारले कसैलाई सप्रमाण घुस वा अन्य भ्रष्टाचार गरे बापत समाउँछ, अदालतमा पुर्याउँछ। सम्मानित अदालत र श्रीमानको मानहानि गर्न खोजेको अर्थ र लाञ्छना नलागोस्, तर देशका धेरै अदालत र धेरै श्रीमान न्यायाधीशहरूका लागि भ्रष्टाचारी समातिनु खाजा वा स्न्याक्स पाए जस्तो हो। हड्डी आँस र हड्डी कसरी अब बताउँछु। भ्रष्टाचारको मुद्दामा रङ्गे हात नै समातिएको व्यक्ति पनि बिगो बराबरको रकम मात्रै धरोडी राखेर रिया भएको थाहा पाउनु भएकै होला। एउटा लेटेस्ट उदाहरण दिन्छु। एक व्यवसायीसँग 1,40,000 घुस लिए बापत दायर भएको मुद्दामा डिएसपी श्याम कुमार राईलाई विशेष अदालतले बिगो बराबरको रकम मात्र धरौती लिएर रिहा गर्ने आदेश दिएको छ। रङ्गे हात समातेको व्यक्तिलाई अदालतले 1,40,000 धरौटीमा छोडिदियो। अब भन्नुहोस्, यो देशमा भ्रष्टाचार निर्मूल हुन्छ भनेर खोक्ने मान्छे एक नम्बरको गफाडी हो कि होइन? भ्रष्टाचारीलाई चाइनामा जस्तो लाइन लगाएर ड्याङ्की ड्याङ गोली ठोक्नुपर्छ भनेर म भन्दिनँ, तर के अदालत लैजाँदै सुनपानी छर्कँदै गरेपछि यो देश भ्रष्टाचारी, अपराधी र घुसखोरहरूको कब्जामा भएन? प्रहरीले मुद्दा कमजोर बनाएर पठाउने, बिचौलिया केही कालो कोट कालै मन भएकाहरूले न्यायाधीश र पुलिस मिलाउने, फाइल नै कमजोर भएर आएपछि श्रीमानको के लाग्छ र अकुत सम्पत्ति कमाइसकेको घुसखोरलाई मुद्दा मिल्छ र जेलबाट छुटिन्छ भने लाख करोड सेटिङमा फ्याँक्न एक मिनट पनि सोच्नै पर्दैन भन्न त धेरै मन छ, तर सम्मानित अदालत र न्यायमूर्तिहरूको मानहानि हुन सक्छ। यसैले आजलाई यो विषयमा यही यति मात्रै भन्छु र यहीँ रोकिन्छु। तर हामी भ्रष्टाचार निर्मूल पार्छौँ भन्ने गफारीहरूलाई लिएर अर्को हास्य व्यङ्ग्य चलचित्र दीपक राज गिरी एन्ड टिमले बनाए भने त्यो चलचित्र झन् सुपरहिट ब्लक बस्टर हुन्छ। छक्का पन्जा चारका लागि सलिड कन्सेप्ट दिएको छु। 2-4% सेयर हामीले कर्णालीको विकट जिल्ला कालीकोटमा बनाउन लागेको अस्पताललाई प्रदान गरिदिनु होला। हल्का रमाइलो आउनु। सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेक पछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग म अर्को एउटा एपिसोडका साथमा उपस्थित छौँ लाइव न्यूज 24 टेलिभिजनको स्टुडियोबाट आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ सरकारी स्कुलको अनियमितताको एउटा प्रतिनिधि स्कुलका रूपमा झापाको एउटा सरकारी स्कुलको विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ खरिदका नाममा कसरी बिल मिलाउने बिल मेट्ने अनि पैसा असुल गर्ने मिलेमतोमा कसरी हुने गरेको छ त्यो यहाँहरूलाई आज सबै देखाउँछौँ सब प्रमाण देखाउँछौँ र सम्बन्धित निकायसँग तपाईँको तर्फबाट प्रश्न पनि गर्नेछौँ त्यसै गरी चितवन मेडिकल कलेजका विषयमा विद्यार्थीहरू आन्दोलित रहेका छन् आइओएमले तोकेको भन्दा बढी शुल्क असुल्दै गरेको र विद्यार्थीहरूलाई निकालिदिन्छु पैसा नतिरे भनेर अभिभावकलाई कल गरेदेखि लिएर विभिन्न विषयहरू गत कार्यक्रममा आएसँगै हामीले यसलाई फलो गर्न खोजेका छौँ धेरै ठाउँबाट यो विषय नउठाइदिनको निमित्त रिक्वेस्टका नाममा दबावहरू आए तापनि हामी भने आम सर्वसाधारण विद्यार्थीहरूको पक्षमा बोल्दै सम्बन्धित निकायसँग हाम्रो प्रश्न राख्न गइरहेका छौँ आज चितवन मेडिकल कलेजको विषयमा त्यसै गरी आजकै कार्यक्रममा हामी वीरगन्जको प्रहरीका बारेमा कुराकानी गर्न गइरहेका छौँ जहाँ एक घुमुवा प्रहरीले 1,00,000 रुपियाँ फिरौती लिएको व्यापारीहरूसँग पैसा लिँदै गरेको र माथिसम्म बुझाउँदै गर्नु परेको भनेको विषय जसलाई अख्तियारको टोलीले समातिसकेको विषयसहित अर्को ठाउँको विषय पनि जोड्न गइरहेका छौँ आजको कार्यक्रममा श्रम कार्यालयको गत कार्यक्रममा भएको सिङ अपरेसनको फलोअप समेत गर्नेछौँ भने हामीले गत कार्यक्रमबाट सुरुवात गरेको म पनि अभियानलाई फलोअप पनि गर्नेछौँ सबभन्दा पहिला आजको पहिलो विषय सरकारी पदमा बसेको व्यक्तिले चाह्यो भने जस्तो सुकै कार्यालयमा पनि भ्रष्टाचार मिलाएर गर्न सक्छ हामीले देखाउँदै आइरहेका छौँ सिंहदरबारदेखि वडा वडासम्म फिजिएको छ भ्रष्टाचारको जालो आज झापाको एक सरकारी स्कुलमा गरिएको भ्रष्टाचारको विषय उठान गर्दैछौँ सरकारी विद्यालयहरूमा फर्जी बिल बनाएर र भेन्डरसँग मिलेर यति खाइन्छ कि त्यो भनेरै साध्य छैन खान पनि कति जानेको सामान लिनेबाट कमिसनको कुरा मात्र होइन कमर्सियल सामान किन्ने अनि हिसाबलाई कसरी मिलाउने र घोटाला गर्ने भन्ने बाहेक अर्को कुनै सोच नभएकाहरू विद्यार्थीको भविष्य उज्जवल पार्ने नाउँमा आफ्नो खल्ती उज्जवल पारिरहेका छन् अब हामीले रिपोर्ट प्रस्तुत गर्न आँटेको स्कुलको अवस्था यस्तो छ कि प्रधानाध्यापक गाउँपालिकाका अध्यक्ष र व्यवस्थापन समेत समिति अध्यक्ष समेत मिलेर बिघाका बिघा जमिन पनि आफू खुसी कुनै व्यक्तिलाई भाडामा दिइएको छ झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस् झापाको बारदशी गाउँपालिका तिन राजगढमा रहेको पशुपति माध्यमिक विद्यालयका केही शिक्षक र व्यवस्थापन समितिको मेलमतोमा आर्थिक अनियमितता हुँदै आएको तथ्य खुलेको छ विद्यालयले आर्थिक वर्ष 2074-75 वितरण गर्नुपर्ने रामनारायण मिश्र छात्रवृत्तिको 2,01,000 रुपियाँ अझै पनि वितरण गरेको छैन सो रकम छात्रवृत्तिका निम्ति गत आर्थिक वर्षमै निकासा भए पनि प्रधानाध्यापक विद्यासागर चौधरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष त्रियानाथ पोखरेल र केही शिक्षकले व्यक्तिगत खर्च गरेको शिक्षक अभिभावक संघका अध्यक्ष समेत रहेका सामाजिक परीक्षण समितिका संयोजक मोती राजवंशीले बताए विशेष त अध्यक्ष र सदस्य सामाजिक परीक्षणको अब तपाईँको सदस्य सचिव अथवा व्यवस्थापन सदस्य सचिव हेड सर दुईजनाको चाहिँ धेरै चाहिँ देख्यो मैले मेनीमा त धेरै बिना निर्णयको पनि खर्च गरिएछ विद्यालयको पुस्तकालयका लागि खरिद गरिएको पुस्तकको बिल समेत फर्जी भएको पाइएको छ राजगढमा रहेको आचार्य पुस्तक पसलबाट पुस्तकालयको लागि पुस्तक नै खरिद नगरी प्रधानाध्यापक चौधरीले बिल मिलाउन भन्दै खाली बिल लाने गरेको पाइएको छ मैले के भन्नु भने मलाई एउटा बिल बनाइदिनु पऱ्यो मैले सामान ल्याएको थिएँ अन्तैबाट बेल्ची कपडा धोइएछ यो अनुसारले मलाई एउटा बिल बनाइदिनु भन्नु मैले त्यो अनुसारले बिल बनाइदिएको मैले ढाँटेर बोल्नै छैन मलाई किनभने मैले यथार्थ कुरा बोल्ने होइन पुस्तक खरिदै नगरी बिल माखेको विषयमा कुरा गर्दा प्र र सहायक प्र यसरी नाजवाफ भए किताब कहाँबाट ल्याएर मिलाउनु भयो बिल बराबरको के हुन्छ कि अब के हुन्छ के भयो किताब त हामीले ल्याएको हो कि त्यहीँदेखि ल्याउनु भयो त्यहीँदेखि ल्याउनु भएको केही किताबहरू केही किताब ल्याएर त म ल्याउँछु होइन अब केही किताब प्रायः जस्तो किताब त वृद्धाबाट मगाएको छ त्यस्तै गत आर्थिक वर्षमा विद्यालयमा इन्टरनेट जडान गर्दा लागेको 54,000 रुपियाँको बिलबारे सामाजिक परीक्षण समितिले प्रश्न गरेपछि बिल रातारात परिवर्तन गरेको पाइएको छ विद्यालयको लेखा राख्ने खातामा लेखिएको इन्टरनेट जडान बापत 54,000 रुपियाँलाई किरमेट गरी टिपेक्स लगाउँदै 29,000 रुपियाँ खर्च भएको देखाइएको छ विद्यालयका सहायक प्रधानाध्यापक गुणनिधि लुटेलले बिल हराएको भन्दै पुनः सोही रकम बराबर अर्को बिल पेश गरेको पाइएको छ
मङ्सिरमा जोडिदिएको हो, ठ्याक्कै एक वर्ष भयो अहिले त्यो एग्रिमेन्ट पनि हाम्रो कट्यो होइन। मैले 29,000 समथिङ कति त्यो बिलमै छ, 29,500 कति छ, त्यतिमा एक वर्षको चार्ज प्लस जडानहरू डिभाइसहरू सबै गरेर जोडिदिएको हो, डिभाइस राउटर त्यहाँको पाइपहरू सबै गरेर। बिल चाहिँ डबल लानुभयो भनेको? बिल पछि हरायो भनेर फेरि आउनुभयो र मैले अर्को बिल निकालेर दिएको। यति मात्र होइन, विद्यालयको दक्षिणतर्फको ट्रस्ट निर्माणका क्रममा ढलानमा प्रयोग गर्न एक ट्याक्टर बालुवाको 2500 रुपियाँसम्म नगद भुक्तानी गरेको पाइएको छ। सो क्षेत्रमा अधिकतम 1000 रुपियाँमा बालुवा ढुवानी हुने गरेको छ। यस्तै विद्यालयमा गुणस्तरीय कम्प्युटर खरिद भएका छन्। तत्कालीन जिल्ला शिक्षा कार्यालय झापाले सिआइटी कार्यक्रम अन्तर्गत ब्रान्डेड कम्प्युटर खरिद गर्न दिएको 1,60,000 रुपियाँ र विद्यालयको आन्तरिक स्रोतबाट 40,000 गरी 2,00,000 रुपियाँ निकास भएकोमा विद्यालयले पुरानो सिरिजका गुणस्तरीय एसेम्बल कम्प्युटर खरिद गरेको पाइएको छ। खरिद गरिएका 4 थान कम्प्युटर सिस्टम र 8 थान मोनिटर अहिले नचल्ने अवस्थामा छन्। कमिसनकै लागि विद्यालयमा आवश्यक नै नपर्ने अडियो मिक्सर समेत महँगो मूल्य तिरेर खरिद गरिएको छ। मिक्सर लगायतका विद्यालयमा प्रयोगमा नआउने सामग्री खरिद गरी 2,14,000 रुपियाँको बिल फर्चुट गरिएको पाइएको छ। विद्यालयका अनियमितता बारे बुझ्न विद्यालय प्रशासनमा पुग्दा विद्यालयका प्रह चौधरी र सहायक प्रह लुइटेल बिल भरपाई र खर्च आम्दानीको रेकर्ड मिलाउन व्यस्त थिए। विद्यालयको वार्षिक उत्सवमा 1,31,032 रुपियाँ खर्च भएको पाइएको छ। त्यस्तै 1,000 थान स्मारिका प्रकाशनको लागि विद्यालयले 1,53,529 रुपियाँ 60 पैसा खर्च गरेको पाइएको छ। बारादशी गाउँपालिका तिन राजगढ स्थित पशुपति माविको नाममा दर्ता कायम रहेको साविक राजगढ गाविस वडा नम्बर 9 को 22 बिघा जग्गा नियम मिसेर श्री पशुपति कृषि उद्योगलाई 22 वर्षका लागि करारमा दिएको छ। नियम अनुसार सार्वजनिक विद्यालयको अचल सम्पत्ति कुनै पनि व्यक्ति वा संस्थालाई करार वा बिक्री गर्नुपर्ने भए मन्त्री परिषदको निर्णय गर्नुपर्ने प्रावधान रहेको छ। तर बारादशी गाउँपालिकाका अध्यक्ष खड्ग प्रसाद राजवंशीको रहबरमा प्रधानाध्यापक विद्यासागर चौधरी र व्यवस्थापन समिति अध्यक्ष त्रियानाथ पोखरेलले नियम विपरीत विद्यालयको जग्गा सो फर्मलाई 1,30,05,000 रुपियाँमा करारमा दिएका हुन्। दर्शक महानुभावहरु, यो एउटा विद्यालयको तपाईँलाई हामीले देखायौँ। अधिकांश ठाउँको स्थिति यही नै हो। तपाईँलाई लाग्दो हो यो मुलुकमा किन यति धेरै अनियमितताहरू छ भन्ने कुराको भन्ने लाग्दो हो तपाईँलाई, त्यसका जवाफहरू यतै कतै छन्। हामी तपाईँका लागि जवाफ माग्ने कोसिस गर्दैछौँ। हामीसँग यतिखेर हुनुहुन्छ विद्यालयका प्रधानाध्यापक विद्यासागर चौधरी। प्रधानाध्यापकज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। अब यो तपाईँहरू अहिले विद्यालयको हिसाब मिलाउनमा नै भ्याइ नभ्याइ हुनुहुँदो रहेछ। आर्थिक वर्ष समाप्त भएको यतिका महिना भइसक्यो, अहिले पनि पुस्तकको बिल खोज्दै हुनुहुन्छ, पसलतिर इन्टरनेटको अर्को बिल हरायो भनेर माग्दै हुनुहुन्छ, कसरी मिलाउनुहुन्छ विद्यालयको हिसाब? सर सर सुनिरहनु भएको छ मलाई? यो हिसाब कसरी मिलाउनुहुन्छ सर तपाईँहरू? अहिलेसम्म पनि तपाईँहरू हिसाब गर्दै गर्नुभएको रहेछ, भ्याइ नभ्याइ रहेछ, जहाँ पनि अनियमितता देखिन्छ काहीँ मेट्नु भएको छ, काहीँ अर्कै खाली बिल लिएर आउनुभएको छ, कसरी मिलाउनुहुन्छ यो हिसाब? यसो छ सर कि अब हजुर, हाम्रोमा अब यो लेखाको कर्मचारी छैन हजुर, अब माविको जम्मै अब काम आफैले गर्नुपर्ने हुन्छ हजुर, त्यही भएर अलिकति अब ढिलो भएको हो। होइन, ढिला भएको त केही छैन। अनि अकाउन्टेन्ट, त्यत्रो विद्यालयमा एउटा अकाउन्टेन्ट हुनु पर्दैन र सर? त्यो त अकाउन्टेन्ट त छ, त्यो नाम मात्रको छ कि अब त्यो अकाउन्टेन्ट पनि हाम्रो 60-65 वर्षका छन्। अब विद्यालय निकाल्न खोज्दा पनि निकाल्न सकेन विभिन्न। अनि यत्रो सेटिङ मिलाउनु पर्ने रहेछ, अनि अकाउन्टेन्टको काम के त? अनि पसलमा गएर अर्को बिल किन माग्नुभयो, जबकि यसको मूल्य एउटा छ, अर्को मूल्यको लागि किन माग्नुभयो? किन खाली बिलहरू माग्नुभयो? इन्टरनेट प्रोभाइडरले दिएको एउटा मूल्य थियो, त्यसलाई फेरि मेटेर फेरि किन लेख्नुभयो? यो त अनियमितता भयो, भ्रष्टाचार भयो नि सर। यस्तो गर्न पाइन्छ, मिल्छ? होइन सर, हामीले त्यस्तो बिल त ल्याएको थिएन त। बिल त तपाईँको, तपाईँले जहाँबाट खरिद गर्नुभएको पुस्तक त्यहाँका जो सञ्चालक हुनुहुन्छ उहाँले बोलिसक्नु भएको छ सर, यो यति छताछुल्लो पनि नपार्नुहोस्, सबै कुरा हामीले देखाइसकेका छौँ तपाईँलाई, उहाँले स्पष्ट भनिसक्नु भएको छ तपाईँहरूले बढाएर बिल माग्नु भएको छ, खाली बिलहरू माग्नु भएको छ। होइन, खाली बिल त हामीले मागेको छैन सर, खाली बिल त हामीले देखाइसक्यौँ। खैर, अब के मात्र बताउँ तपाईँलाई, अब 2,00,000 रुपियाँमा खरिद गरेको 4 कम्प्युटर रहेछ, 2 वर्ष पनि काम दिएन, तपाईँहरूलाई नयाँ कम्प्युटर किन्न भनेर दिइएको थियो, जोडजाड गरिएको एसेम्बल गरिएको कम्प्युटर ल्याएर राख्नुभयो जुन अहिले काम पनि गर्दैन, यसबारेमा बताउनुहोस् न सर। होइन, हामीले सर यो 4 कम्प्युटर मात्रै ल्याएको होइन कि, हामीले 4 सिस्टम ल्यायौँ, त्यतिखेर आयो
आठवटा हामीले मोनिटर ल्याएका थियौँ र त्यही पैसाबाट हामीले यो के भन्छ यो प्रिन्टर पनि ल्याएका थियौँ अर्को यो ल्यापटप हजुर सबै ल्याएका थियौँ एकैपल्ट अनि यति चाँडै बिग्रिने खालको थोत्रो कहाँबाट एसेम्बल गरेको ल्याएर पेश गरिदिनु भयो तपाईँले त्यसमाथि यो कमसल खरिद मात्र गर्नु भएन तपाईँलाई जानकारी पनि होला विद्यालयमा भएको जम्मा चारवटा मध्ये तिनवटा कम्प्युटर तपाईँहरूको पूर्व विद्यार्थी नवीन पोखरेलले निःशुल्क रूपमा विद्यालयलाई दिनुभएको 2,00,000 जम्मा एउटै मात्र कम्प्युटर खरिद गर्नुभयो सर होइन नि सर हजुर उहाँले दिनुभएको थियो चारवटा कम्प्युटर दिनुभएको थियो कि हजुर अनि हामीले पछि त्यो आफ्नो आइसिटी प्रोग्राम अन्तर्गत हामीले हजुर चारवटा सिस्टम र यो आठवटा ऊ ल्याएका थियौँ हजुर मोनिटर ल्याएका थियौँ र त्यही बेलामा एउटा ल्यापटप र उसको प्रिन्टर पनि ल्याएका थियौँ त्यति मात्र ल्याएको थिएन अब यो कम्प्युटरको टिचर नभएर हजुर त्यो कम्प्युटरको टिचर भएन अब हामी मध्ये त्यति त्यत्रो जाने त्यत्रो अब थिएन त्यत्रो हाम्रो शिक्षकहरू पनि अनि उहाँले कति यो विद्यार्थीहरू ल्याएर यो हल्का यसो खोल्ने ओर्ने यसो सत्सान समान कुरा देखाउनुहुन्थ्यो हजुर अब युज नभएर अलिकति बिग्रेको हो यस्तै टालटुल पारेकै जवाब दिनुहुन्छ सर अब तपाईँलाई भोलि यसको छानबिन होला अख्तियारले यसलाई खोज तलास गर्ला अन्य विभिन्न सङ्घ संस्थाहरूले हेर्लान् मिडियाहरूले प्रश्न गर्ला यस्तै टालटुल जवाफले नै यो सबै चिज पूर्ण सक्छु भन्ने विश्वास तपाईँलाई छ यस्तै जवाफहरूले पुग्ला यति धेरै अनियमितताका लागि अनियमितता त भएको छ अनियमितता त के भएको छ सर सर यी सबै प्रमाणहरू देखाएँ यी सबै कुराहरू तपाईँहरूलाई बताएँ र अर्को कुरा तपाईँलाई म बताउन गइरहेको छु जस्तो कम्प्युटरको विषयमा तपाईँले बताउनु भयो जग्गाको विषयमा बताउनुहोस् न जग्गा त मन्त्री परिषदले पास नगरिकन निर्णय नगरिकन तपाईँहरूले लिजमा दिनै सक्नुहुन्न त्यस्तो नियमावली छ त्यस्तो नियम छ त्यसलाई पनि मिचेर लिजमा दिनुभयो तपाईँले कसैलाई पाइन्छ त्यसो गर्न कानुनी कुरा हामीलाई त के थाहा छ हामी त अब यो त्यो जग्गा अब त्यत्रो जग्गा आमदानीको नाममा केही आइरहेको थिएन पछि हामीलाई यो गाउँपालिकासँग हामीलाई सम्पर्क गऱ्यौँ त्यो जग्गा त्यत्रो जग्गा छ हाम्रो आमदानी केही आइरहेको छैन अनि गाउँपालिकाको अध्यक्ष अनि वडा अध्यक्ष सबैसँग लिएर अनि उहाँले नै अब त्यो सल्लाह दिनुभयो अनि यसो गर्नुपर्छ यसो गर्दाखेरि विद्यालय पनि फाइदा हुन्छ त्यही भएर गाउँपालिका अनि यो वडापालिका अनि हाम्रो व्यवस्थापन समिति सबै मिलेर हजुर अनि हामीले त्यसरी अब जग्गा दिनुपर्छ भनेर गरेका हौँ अब नियमले अब मिल्छ मिल्ने त्यो कुरा त अब हामीलाई त के थाहा छ त्यो तपाईँ प्रधान अध्यापक नियम मलाई के थाहा र मैले बुझिनँ कानुन भन्न तपाईँलाई कसरी मिल्छ होला म अर्को प्रश्न पनि तपाईँलाई प्रस्तुत गर्न चाहन्छु तपाईँले दिनुभएको एउटा पनि जवाफमा ए हो रहेछ भन्ने ठाउँ मैले चाहिँ पाएको छैन बाँकी मूल्याङ्कन हेर्ने दर्शकहरूलाई दिउँला म जस्तो बितेको आर्थिक वर्षमै वितरण गर्नुपर्ने जुन छात्रवृत्ति बापतको रकम त्यति बेला ब्याङ्कबाट निकाल्नु भएको रहेछ तर अहिलेसम्म छात्रवृत्ति वितरण गर्नुभएको छैन कसले चलायो त्यो 2,00,000 कति 2,01,000 रुपियाँ कसले चलायो सर त्यो पैसा यो रामनारायण छात्रवृत्तिको कुरा सर कस्तो भयो कि अब अरू छात्रवृत्ति अगाडि निकास भएको थियो हजुर त्यो रामनारायण छात्रवृत्ति हाम्रो विद्यालयमा आउने रकम हजुर त्यो कारणवश त्यो अर्कै स्कुलमा ऊ भएको थियो इन्ट्री भएको थियो हजुर धेरै पछि त्यो पछि हामीले आफ्नो खातामा ल्यायौँ हजुर ल्याइसकेपछि अब अलिकति ढिलो भयो लगत्ती फेरि हामीले यो आउने बित्तिकै हजुर फेरि हामीले यो विद्यार्थीहरूलाई नै अब बाँड्ने काम भयो बाँड्न दिएको छु बाँडिसक्यौँ बाँडिसक्नुभयो हजुर अब यी सबै तपाईँले यी प्रश्नहरू जति यहाँसम्म चाहिँ मैले प्रस्तुत गरेँ यी सबै प्रश्नको जवाफ तपाईँले दिनुभएको ठिक साँचो हो सही हो सही हो सर यसमा हामीले फलोअप गर्दा गलत निस्किएमा तपाईँ सजायको भागीदार हुन तयार हुनुहुन्छ हस् म समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा टिभी जर्नलिस्ट राजु पौडेललाई यस विषयमा थप फलोअप गर्न पनि अनुरोध गर्न चाहन्छौँ हरेक विषयमा नक्कली बिल ल्याइएको छ अकाउन्टेन्ट राखिएको छैन प्रधान अध्यापक आफै बिल मिलाउनमा हस् दौडादौड गरिरहेका छन् व्हाइट आउट गरेर निका हटाइएको छ एउटा नाम एउटा नम्बर लेखिएको छ अर्को गरिएको छ सोधखोज गरिसकेपछि इन्टरनेट प्रोभाइडरको बिलको रकम चेन्ज गरिएको छ यति धेरै विषयहरू छन् हामी यसलाई फलोअप गर्नेछौँ यसलाई फलोअप गर्दा अन्य सरकारी विद्यालयहरूका विषयमा पनि हामी फलोअप गर्न गइरहेका छौँ हाम्रा देशैभरिका टिभी जर्नलिस्टहरूलाई हामी यसैबाट जानकारी पनि गराउन चाहन्छौँ र यसको रिपोर्टिङ गर्न अनुरोध पनि गर्न चाहन्छौँ भेन्डरसँग मिलेर बिल मिलाएर खल्तीमा पैसा हाल्ने पुरानो यो चलन कायमै रहिरहने हो भने यो भ्रष्टाचारले चरम रूप लिनेछ र विद्यालयमा विद्यार्थीलाई पढाउने भन्दा कसरी विद्यालयको पैसा ठगेर आफूले लडाउने भन्ने ध्यान जाने सम्भावना बढी छ अब आजको
अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। चितवनको भरतपुरमा रहेको चितवन मेडिकल कलेजले विद्यार्थीसँग नेपाल सरकारले तोकेको भन्दा लाखौँ रुपियाँ बढी शुल्क तिर्न दबाव दिइरहेको छ। यस विषयमा सामाजिक सञ्जाल तथा यस अघिको कार्यक्रममा विद्यार्थीहरूले लाइभ कार्यक्रममा समस्या राखेपछि हामीले यो विषयलाई फलोअप गर्ने निर्णय गरेका छौँ। कलेजले विद्यार्थीहरूबाट जबरजस्ती आइओएमले तोके भन्दा बढी पैसा लिइरहेको छ। यसअघिको कार्यक्रममा कर्मचारीले विद्यार्थीसँग पैसा मागेको अडियो रेकर्डिङ पनि सुनाइसकेका छौँ। यति मात्र होइन, कलेज सञ्चालकले विद्यार्थीका परिवारलाई समेत पैसा नदिए तपाईँका छोराछोरीलाई निकालिदिने धम्की दिइरहेका छन्। हामीले यस विषयमा कुरा गर्न खोज्दा सञ्चालकहरू सम्पर्कमा अहिलेसम्म आइपुगेका छैनन्। यद्यपि रिपोर्ट तयार गर्दै गर्दा कसैले जवाब दिने जानकारी आएको छ। विद्यार्थीहरू पनि आफूहरूमाथि अन्याय भएको भनी बोलिरहेका छन्। चितवनबाट टिभी जर्नलिस्ट प्रकाश सिग्देलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। अहिले चितवन मेडिकल कलेजमा बिएससी नर्सिङ गरिरहेका विद्यार्थीसँग चितवन मेडिकल कलेजले प्रति विद्यार्थी 4 लाख बढी शुल्क मागिरहेको छ। आइयुएमले बिएससी नर्सिङका लागि 7,48,000 कुल शुल्क तोकेको थियो, तर अहिले चितवन मेडिकल कलेजले प्रति वर्षको 1 लाखका दरले 4 लाख रुपियाँ नदिए फर्म भर्न नदिने भन्दै फर्म रोकिरहेको छ। चितवन मेडिकल कलेजले अब यो हामीलाई चाहिँ एडमिसनमा अब पूर्व जानकारी बिना नै होइन, एडमिसनको बेलामा जानकारी नदिकन पनि अब अहिले चाहिँ हामीलाई 81 जाँच आउने बेलामा चाहिँ बढी पैसा लिइरहेको छ होइन, एकदम दबाव पनि दिइरहेको छ। अहिले कलेजले विद्यार्थीको घर घरमा फोन गरेर विद्यार्थी निकालिदिने धम्की दिइरहेको छ। मलाई मम्मीले फोन गरेर के भन्नुभयो भने, मलाई एकछिन अगाडि फोन आएको थियो नानी, के भन्नुभयो भने सरले फोन गरेर के भन्नुभयो भने तपाईँ सबैको छोरीले पैसा तिरिसक्नुभयो, इन्स्टलमेन्ट प्लस 1 लाख तिरिसक्नुभयो, मेरोमा तपाईँको छोरी मात्रै बाँकी छ भनेर भन्नुभएछ होइन। तर आखिरमा चाहिँ हाम्रो कसै कुनै फ्यामिली न त इन्स्टलमेन्ट न त प्लस 1 लाख कसैले तिर्नु भएको छैन क्या, त्यसरी भन्नुभयो होइन। उनीहरूले कलेजले बढी शुल्क लिएको भन्दै डिनको कार्यालयमा जानकारी गराए पनि डिनको कार्यालयले जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्न लगाएको छ। जिल्ला प्रशासन कार्यालयमा उजुरी गरेका विद्यार्थीले अहिलेसम्म न्याय नपाएको बताएका छन्। हामीलाई यो बढी फी लिएको कुरा त अवगतै छ, त्यही पनि मलाई हामीलाई चाहिँ बढी फी लिएपछि चाहिँ हामीले डिन कार्यालयमा पनि बुझ्न जानुभएको थियो हाम्रो प्यारेन्ट्सहरू होइन। अनि डिन कार्यालय चाहिँ के भनौँ भन्दाखेरि चाहिँ बढी फी लिएको छ भने चाहिँ उहाँ सिडिओ कार्यालय गएर निवेदन पेस गर्नु भन्नुभएको थियो। त्यहाँ हामीले गएर चाहिँ सिडिओ कार्यालयमा गएर पनि निवेदन पेस गर्नु, आज लगभग 5-6 दिन भइसक्यो होला, सिडिओ कार्यालय पनि हामीलाई कुनै पनि रेस्पोन्स दिएको छैन। जिल्ला प्रशासन कार्यालय चितवनका सहायक प्रमुख जिल्लाधिकारी जनकराज पन्तले भने चितवन मेडिकल कलेजका पदाधिकारीलाई प्रशासनमा उपस्थित हुन पत्र काटिए पनि आधिकारिक व्यक्ति उपस्थित नभएको बताएका छन्। पत्र काटेर उनीहरूलाई उपस्थित गराइयो, अरू डिपार्टमेन्ट चिफहरू 4 जना डिपार्टमेन्ट चिफहरू आउनु भएको थियो र तपाईँहरूले रिटर्न फर्ममै बयान गराउनुपर्छ भने मैले त्यसो भए हाम्रो कार्यकारी सर आउनुहुन्छ, कार्यकारी सर आएपछि उहाँ आधिकारिक व्यक्ति नै उहाँ हो, हामी डिपार्टमेन्ट चिफहरू भन्दा आधिकारिक व्यक्ति उहाँ हो, उहाँ आएपछि आइतबार हामी उहाँलाई पठाउँछौँ भनेर गएका छन्। सरकारले तोकेको शुल्कमै फर्म भर्न पाउनुपर्ने विद्यार्थीको माग छ। हामी चाहिँ के भन्न चाहन्छौँ भने यदि हामी 40,000 जनाले हामी यो 40,000 जना चाहिँ हामी यो 4 लाख बढी पैसा चाहिँ सिएमसीलाई तिर्ने छैनौँ, जति आइओएमले तोक्यो त्यतिमा त्यति चाहिँ हामी पुरै शुल्क तिर्न तयार छौँ, र त्यो आइओएमले तोकेको भन्दा बाहेक चाहिँ हामी बढी पैसा चाहिँ हामी 40,000 जना तिर्ने छैनौँ। यो विषयमा चितवन मेडिकल कलेजका सञ्चालक हरिश्चन्द्र न्युपानेलाई सम्पर्क गर्न खोज्दा उनी सम्पर्कमा आउन चाहेनन्। स्रोतका अनुसार चितवन मेडिकल कलेजमा विदेशी लगानी समेत रहेको छ। भारतीय नागरिक निलेश कुमार दिलखुस भाइ अग्रवाललाई सेयर बेचिएको यो प्रमाण हेर्नुहोस्। मार्च 18, 2013 उनीहरूले 5,69,00,000 बराबरको सेयर लगानी गरेका थिए। तत्कालीन शिक्षा मन्त्रीलाई सो कुराको जानकारी गराइएको यो पत्र हेर्नुहोस्। विदेशी लगानी रहेको कलेजले 20% छात्रवृत्ति दिनुपर्ने नियम भए पनि अहिलेसम्म चितवन मेडिकल कलेजले निशुल्क छात्रवृत्ति त परेको कुरा शुल्क समेत बढी असुलिरहेको छ। आदरणीय दर्शक महानुभाव, सरकारले तोकेको मूल्यभन्दा बढी विद्यार्थीसँग असुल उपर गरिरहेको छ, विद्यार्थीहरू आन्दोलित छन्, यसको जानकारी डिन कार्यालयलाई गराइएको छ, सिडिओ कार्यालयमा निवेदन परेको छ, तर सबै तैचुप मैचुपको अवस्थामा गएका छन्। पावर गेम चलिरहेको छ, विभिन्न मानिसहरू यो विषय नउठाइदिनु होला भनेर कल गरिरहेका छन्, अन्य विभिन्न माध्यमहरूको प्रयोग भइरहेको छ। तमासा, यो आफैमा एउटा तमासा हो। विद्यार्थीहरूको मागलाई जाहेज छैन भने ती विद्यार्थीहरू गलत छन् भनेर डिनको कार्यालयले स्पष्ट भन्न सक्नुपर्दछ, र आम विद्यार्थीहरूले सरकारले तोकेको मूल्यभन्दा बढी पैसा किन तिर्ने र विद्यार्थीहरूको घर परिवारमा फोन गरेर विद्यार्थी निकालिदिन्छु भन्ने जस्ता क्रियाकलाप भएका छन्, अत्यन्त दुःखलाग्दो क्रियाकलाप भएको छ। यसबारेमा कुराकानी गर्ने धेरै कोसिस गरेका छौँ हामीले।
केही बेर अगाडि मात्रै अस्पताल निर्देशक दयाराम डाक्टर दयाराम लम्सालले हामीसँग कुरा गर्छु भन्नुभएको थियो। उहाँको टेलिफोन स्विच अफ भएको छ यतिखेर, यसलाई हामी संयोग मान्न सक्दछौँ। फोन ब्याट्रीबाट चल्छ, ब्याट्री सकिएको हुन सक्ने सम हामी एउटा अनुमान यतिखेर गर्न गइरहेका छौँ, यद्यपि अन्य विभिन्न व्यक्तिहरू यसबारेमा नाजवाब रहेका छन्। आम सर्वसाधारणलाई यसको जवाब चाहिएको हो। हामीले यो मात्र होइन, यहाँहरू समक्ष भर्खरै प्रस्तुत गरेको एउटा रिपोर्टमा एउटा पत्र पनि यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ, जहाँ भारतीय लगानी रहेको कागज यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। हामीले यसबारे पनि उहाँलाई प्रश्न सोध्नु थियो, यो कागज सही हो कि गलत हो अथवा के हो। यदि त्यस्तो रहेछ भने 20% छात्रवृत्ति पाउनु विद्यार्थीको अधिकार हो, यो देशको राज्यको नियम हो, राज्यका सारा नियमहरूलाई लत्याएर विद्यार्थीहरूको भविष्यमा खेलवाड गर्ने अधिकार कसैलाई कहीँ पनि छैन, चाहे त्यो जतिसुकै पावरफुल मान्छे किन नहोस्। हामी फलोअप गरिरहनेछौँ। यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न खोइ दर्शक आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म धर्मगढीबाट। हजुर सर, हजुर आफ्नो शुभ नाम बताउनु होला। मेरो नाम पदमराज भट्ट। हजुर पदमजी, तपाईँको आफ्नो सिधा कुरा राख्नुहोस्। हजुर, यो त्रिनगर भन्ने एउटा हाम्रो यो त्रिनगर माध्यमिक विद्यालय, हजुर हजुर हजुर, अनि यसमा चाहिँ अस्ति यहाँहरूले चाहिँ एउटा सहलेखापालको लागि विज्ञापन गर्यो हजुर हजुरको, अनि त्यहाँ 2074 4 गतेमा पहिलो विज्ञापन गरी हजुर, पौष 12 गते परीक्षा तोकिएको हजुर, त्यसमा पनि मिति सारेर पौष 15 गते परीक्षा गराइयो हजुर, तर आफूले चाहेको व्यक्तिको उक्त परीक्षामा राम्रो अङ्क नल्याउँदा परीक्षाको नतिजा नै प्रकाशित नगरी 50% अङ्क नल्याएको भने बदनियत तरिकाले उक्त परीक्षामा सम्पूर्ण विद्यार्थीलाई उत्तीर्ण गरिएको हजुर, हजुरको दोस्रो पटक पनि 2075 4 3 विज्ञापन गराई पटक पटक उच्च परीक्षा सारी असौज 21 गते दसैँको बिदाको समयमा 20 गते तोकिएको परीक्षालाई 25 गते धकेली त्यो अभिभावक सङ्घको छोरालाई त्यसमा चाहिँ पास गराउने नीतिका साथ उहाँहरूले चाहिँ यो चाहिँ परीक्षालाई चाहिँ अनियमितता गर्नुभयो। हजुरको मलाई एकपटक फेरि बताइदिनुहोस् यो कहाँको, सुरुमा मैले छुटाएँ, तपाईँले बडो गम्भीर कुरा बताउनु भएको छ। त्रिनगर उच्च मावि, हजुर श्रीनगर उच्च मावि कहाँ हो यो? यो चाहिँ धनगढीको मुटुमै हो हजुर, त्यो एलएन चोकको नजिक, धनगढी धनगढी एलएन चोकको नजिकै ठ्याक्कै त्यो गेटमा मेन रोडमा। हजुर, हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्याय हुनुहुन्छ धनगढीमा, यसलाई फलोअप गर्नको लागि म अनुरोध गर्न चाहन्छु लाइभ कार्यक्रम मार्फतै। श्रीनगर उच्च माविमा तपाईँले भन्नुभएको विषय अझ केही कुरा यसमा छन् भने भन्नुहोला, र तपाईँसँग सम्पर्क हामी तपाईँको हाम्रा टिभी जर्नलिस्ट गराउँछौँ। हजुर बताउनुहोस्। हजुर सबै छ, प्रशासनमा पनि गयौँ सर, कुरा सुनिएन हजुर, अनि अख्तियारमा पनि अस्ति हाल्यौँ त्यहाँबाट पनि सुनिएन, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि उहाँ चाहिँ कुरा चाहिँ उहाँले सिधा सिधा कुरा गर्दै हुनुहुन्छ, तर प्रधानाध्यापक र पहिलो प्रधानाध्यापकलाई त्यहाँबाट हटाइयो त्यही विज्ञापनको उसमा हजुर, अहिले 4 महिना अगाडि त्यो प्रिन्सिपल आएर अहिले चाहिँ त्यहाँ चाहिँ अनेक अनियमितता गरेर त्यो विद्यालयमा चाहिँ अभिभावक नभएको मान्छेलाई त्यहाँ चाहिँ अभिभावक सङ्घको अध्यक्ष बनाई हजुर, अनि उहाँले चाहिँ आफ्नो छोरालाई विज्ञापनै नगरी त्यो चाहिँ अनियमितता गरेर चाहिँ त्यहाँ चाहिँ छोरालाई भर्ना गरेको छ हजुरको। यो सबै प्रमाणहरू तपाईँसँग हामी लिनेछौँ, अहिलेलाई तपाईँले लगाउनु भएको यसलाई आरोपको रूपमा हामी राख्नेछौँ, यसलाई पुष्टि गर्नको निमित्त, यसलाई फलोअप गर्नको निमित्त हाम्रा टिभी जर्नलिस्टहरू खट्नुहुनेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र मास्टर कन्ट्रोल रुममा रहेका हाम्रा साथीहरूलाई उहाँसँगको सम्पर्क नम्बर लिन पनि अनुरोध गर्न चाहन्छु। र दर्शक महानुभावहरू, यस्ता समस्याहरू धेरै छन्, काहीँ पनि सुनिएन भनिएको छ, कृपया हामीलाई सम्पर्क गर्नुहोला, हामी तपाईँको आवाजलाई प्रस्तुत गर्दै त्यसलाई फलोअप गर्ने गरी हाम्रो कार्यक्रममा व्यवस्था मिलाउँछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अनियमित को आशंका भएको जानकारी गराउनको लागि, यद्यपि फलोअप पश्चात हामी हाम्रो धारणा राख्नेछौँ। अहिलेलाई बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विशेष विषयहरू बाँकी नै छन्, हामीलाई हेर्दै गर्नुहोला। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरूको
रिपोर्ट गरी त्यसलाई फलोअप समेत गरी टुङ्गोमा पुर्याउनको निमित्त हामी तपाईँको तर्फबाट सम्बन्धित निकायलाई प्रश्न सोध्छौँ, त्यही प्रश्न सोध्छौँ जुन प्रश्न तपाईँ सोध्न चाहनुहुन्छ। तपाईँको पहुँच सबै ठाउँमा छैन, तपाईँको आवाज सबै ठाउँमा सुनिँदैन, त्यसकारणले तपाईँको तर्फबाट बोल्ने जिम्मेवारी मात्र हामीले लिएका हौँ। हाम्रा निजी प्रश्नहरू होइनन्, हाम्रो व्यक्तिगत फाइदाका लागि हामी प्रश्न र रिपोर्टहरू कहिले पनि बनाउँदैनौँ। र विशेष गरेर विभिन्न किसिमका रिपोर्टहरू प्रस्तुत गरिरहँदा धेरै दबावहरू आउने भइरहन्छन्। आगामी दिनमा त्यस्ता दबावहरू आएका खण्डमा म यही कार्यक्रम मार्फत बताउन चाहन्छु, दबाव दिइने व्यक्ति अथवा संस्थाको नाम हामी सार्वजनिक गरिदिनेछौँ। हामीलाई स्वच्छन्द रूपमा स्वतन्त्र रूपमा आफ्नो रिपोर्टहरू बनाउन दिनुहोला। म सम्बन्धित सबै वरपर रहनुभएका सबैलाई यही अनुरोध यही कार्यक्रम मार्फत गर्न चाहन्छु कि भनसुन गर्ने अथवा आफ्नो कुराहरू अग्राखिदिने सोर्स फोर्स लगाउने काम कम्तीमा पनि हाम्रो कार्यक्रमका लागि नगरिदिनु होला। जसरी आम सर्वसाधारणको आवाज सुनिन्छ त्यसरी नै तपाईँको आवाजलाई हामी सुन्दछौँ। हामी कसले कस्तो लुगा लगाउँछ, कस्तो जुत्ता लगाउँछ भनेर हेरेर छानेर सुनेर विषयहरू प्रवेश गराउँदैनौँ। मानिसको अनुहार हेरेर कसैको फोन कल र कसैको डर धम्की प्रभावमा परेर कार्यक्रम बनाउँदैनौँ। विषयहरूको छनौट गर्दछौँ, जसलाई जसका विषयहरू गम्भीर छन् तिनलाई प्राथमिकताका आधारमा कार्यक्रममा प्रसारण गर्न पर्ने भए प्रसारण गर्दछौँ, प्रसारण गर्न नपर्ने भए मद्दत गर्दछौँ, मद्दत गर्न नसकिने भए सल्लाह सुझाव दिन्छौँ। हाम्रो प्रारूप यही हो, यस्तै रहन्छ, सबैलाई स्पष्ट पार्न चाहन्छु म। र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु दर्शक महानुभावहरू। गएको कार्यक्रममा श्रम कार्यालय ताहाचलमा दलालहरूले पैसा दिँदै 15 मिनटमा काम गरिदिएको रिपोर्ट हामीले देखायौँ। रिपोर्ट देखाइसकेपछि कार्यालय प्रमुख युवराज खतिवडासँग लाइभ कुराकानी पनि गऱ्यौँ। उहाँले हामीले देखाएको रिपोर्टलाई प्रमाण पुगे तिनीहरूलाई कारवाही गर्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो। प्रमाण नपुग्ने कुरै भएन। रिपोर्ट प्रसारण भएको भोलिपल्टै बिचौलियाहरूको काम गर्दै आएका बाफलका ऋषि मोक्तान मोरङका रोशन शिवाकोटी र झापाका हिटाबहादुर घिमिललाई प्रहरीले समातेको छ, तर सेटिङ गरेका दलालहरूलाई भित्र पसाउने प्रहरी अनि दलालले भनेकाहरूको नाम एकैछिनमा त्यो काम एकैछिनमा गरिदिने कर्मचारीहरूलाई चाहिँ कसले कारवाही गर्ने? आउनुहोस् यो फलोअप रिपोर्ट हेरौँ। श्रम कार्यालय ताहाचालको मुख्य समस्या भनेको बाटोमै तान्न आउने बिचौलिया र उनीहरूकै सेटिङमा काम गर्ने प्रहरी र कर्मचारी हुन्। यही विषयमा रिपोर्टिङ गर्न पुगेको हाम्रो टिमलाई रोक्ने तर 1500 रुपियाँ लिएर काम गर्ने बिचौलियालाई स्वागत गर्ने परिपाटीको विषयमा गत कार्यक्रममा रिपोर्टिङ गरेका थियौँ। लगत्तै लाइभ कार्यक्रममा कार्यालय प्रमुख युवराज खतिवडाले प्रमाण पुगे बिचौलिया वा आफ्नै कर्मचारी भए पनि कारवाही गर्ने बताएका थिए। पैसा लिएर आउने मान्छेहरूको काम गर्ने विषय नितान्त गैर कानुनी विषय हो। यो चाहिँ तथ्यगत रूपमा प्रमाणित हुन सक्ने अवस्था प्रमाणहरू हामीसँग आइपुग्यो भने हामीसँग कारवाही गर्ने निकायहरू छन्। प्रमाण भइसकेपछि सम्बद्ध निकायलाई हामीले आफैले पनि अनुरोध गरेर त्यस्ता कार्यमा संलग्न हुने साथीहरूलाई इभन हाम्रै कर्मचारीहरूलाई र बिचौलिया साथीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनलाई हामीले हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका हामी निर्वाह गर्न प्रतिबद्ध छौँ। यसको भोलिपल्टै श्रम कार्यालय ताहासामा बिचौलियाको काम गरिरहेका बाफलका ऋषि मोक्तान मोरङ घर भई हाल बाफल बस्ने रोशन शिवाकोटी र झापाका हितबहादुर धिमाललाई कालीमाटी प्रहरी वृत्तले पक्राउ गरेको छ। प्रहरी वृत्त कालीमाटीका प्रमुख प्रहरी नायब उपरीक्षक देवेन्द्र पालका अनुसार उनीहरूले सोल्टिमोर देखिने श्रम अनुमतिका लागि आउने व्यक्तिलाई हातमै तानेर प्रलोभन देखाउने तथा सेटिङ गर्ने गरेका थिए। उनीहरूलाई सार्वजनिक अपराध मुद्दा चल्ने प्रहरीले जनाएको छ। हाम्रो रिपोर्ट प्रसारण भएसँगै सुरक्षा निकायसँग समन्वय गरेर थप कडाई गरिएको श्रम कार्यालयका प्रमुख खतिवडाले बताए। तर जबसम्म कर्मचारी सुरक्षा निकायको नियत नै सुधार हुँदैन तबसम्म केही व्यक्ति पक्राउ पर्दैमा समस्या पनि समाधान हुँदैन। दर्शकहरू, पछिल्लो समय श्रम मन्त्रालयले हामीले प्रसारण गरेका रिपोर्टहरूमा जुन तदारुकता देखाउँछ त्यसको प्रशंसा नगरिरहन जरुर सकिँदैन। अन्य मन्त्रालय र विभागहरूबाट पनि हामी यस्तै अपेक्षा गर्दछौँ। हामी तपाईँका सहायक, हामी तपाईँका सहयोगी हौँ। तपाईँको वरपर तपाईँले गर्नुपर्ने काम हामीले देखाइदिएकोमा हामी एउटा सामान्य धन्यवाद बाहेक केही अपेक्षा गर्दैनौँ। तर कृपया हामीले देखाइसकेका विषयमा फलोअप गरिदिनु होला, समन्वय गरिदिनु होला, यही अनुरोध गर्न चाहन्छौँ। र दर्शकहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। गत कार्यक्रममा हामीले एउटा क्याम्पेनको बारेमा कुराकानी गरेका थियौँ, विशेष गरेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले मिटु भने जस्तै भ्रष्टाचारीहरूलाई पनि नङ्ग्याउन मिटु सुरु गरौँ भनेर आलेख लेखेसँगै हामीले त्यसबाट प्रभावित भएर एउटा क्याम्पेनको सुरुवात गऱ्यौँ। #मपनि
आफ्नो काम गर्ने सिलसिलामा सरकारी कार्यालयमा जाँदा घुस खुवाउन बाध्य भए भनेर त्यो कार्यालय थाहा भएर प्रमाण भए ती कर्मचारी र के कामका लागि थियो त्यसलाई उजागर गरिदिनुहोस् भनेर हामीले यो क्याम्पेनको उद्घोष गत कार्यक्रममा गरेका हौँ। यो सँगै धेरै दर्शकहरूले हामीलाई साथ दिनुभएको छ र आफ्ना अनुभवहरू सरकारी कार्यालयमा कहाँ कहाँ पैसा खुवाउनु परेको थियो हैसट्याग म पनि भनेर हामीलाई साथ दिनुभएको छ र यो क्रम जारी रहेको छ। हामी यसलाई बढाउन चाहन्छौँ। हामीलाई थाहा छ कि भ्रष्ट र घुसखोरहरू कारवाहीमा पर्नेवाला सजिलै छैनन्, समातिनेवाला सजिलै छैनन्। सजिलै नसमातिए पनि, कारवाहीमा नपरे पनि तिनलाई नाङ्गे झार त पारौँ। त्यसैका लागि हैसट्याग म पनि अभियानको हामीले सुरुवात गरेका छौँ। हामी यसमा धेरै दर्शकहरूको साथ चाहन्छौँ ताकि थाहा होस् कि कहाँ कहाँ घुसखोरहरूको जमघट हुँदो रहेछ, कहाँ कहाँ मानिसलाई घुस खुवाउन बाध्य पारिँदो रहेछ। यद्यपि घुस दिने पनि अपराधमा संलग्न नै हुन्, त्यसलाई स्वीकार गर्न र केही परिहाले त्यसलाई स्वीकार गर्न मात्र होइन सजायको भागीदार हुन पनि तपाईँ तयार हुनुपर्नेछ, हामी सबै तयार हुनुपर्नेछ। त्यसैले हैसट्याग म पनिलाई कायम राखौँ। आउनुहोस् सबभन्दा पहिला यसको फलोअप रिपोर्ट हेरौँ। हामीले यो अभियान स्टार्ट सुरुवात गरेपछि दर्शकहरूले कसरी साथ दिइरहनु भएको छ त्यस सम्बन्धी तयार पारिएको यो रिपोर्ट हेरौँ। गएको कार्यक्रममा यौन दुर्व्यवहार विरुद्ध विश्वभर फैलिएको मिटो अभियान जस्तै नेपालमा भ्रष्टाचार विरुद्धको म पनि क्याम्पेन सुरु गरेका थियौँ। यसको उद्देश्य ओडा कार्यालयदेखि सिंहदरबारसम्म एक सर्वसाधारणले कुनै पनि सार्वजनिक सेवा पाउनका लागि राजस्व बाहेक बिना रसिद कर्मचारी एजेन्टलाई अतिरिक्त रकम तिरेका अनुभव सेयर गरून् र यसरी घुस लिनेहरू लज्जित बनाउनु मात्र नभई आगामी दिनमा घुस माग्ने साहस नगर्नु भन्ने हो। अहिले म पनि अभियानमा केही सुझाव सहित धेरै दर्शक सहभागी भएका छन्। सबैले बाध्यतामा परेर वडा कार्यालयबाट सिफारिस लिनदेखि फाइल टुङ्गो लाग्दासम्म चिया खर्चदेखि हजारौं घुस दिनु परेको अनुभव सेयर गरेका छन्। म पनि हैसट्यागमा मेन्सन गर्दै गुनासो गर्नेहरू मध्ये अत्याधिक श्रम कार्यालय थाहाचालमा श्रम अनुमति लिँदा बिचौलिया र कर्मचारीलाई घुस खुवाउनु परेको अनुभव रहेका छन्। यस्तै जिल्ला प्रशासन कार्यालय दैलेख, बागलुङ, बेनी, गुल्मी लगायतका कार्यालयहरूमा नागरिकता सच्याउँदा वा हराएर बनाउँदा पैसा खुवाउनु परेका अनुभव छन्। यस्तै मालपोत कार्यालय बेलबारी, कैलाली, भैरवा नापी कार्यालय लगायतका कार्यालयमा जग्गा पास, किता कार्ड जस्ता काममा घुस मागेको उल्लेख गरिएका छन्। यस बाहेक सवारी चालक अनुमति पत्र लिँदा यातायात कार्यालय एकान्तकुना ट्राफिक प्रहरीलाई पनि पटक पटक घुस दिनु परेका जस्ता ट्विट फेसबुक स्टाटस पनि क्याम्पेनमा पोस्ट गरिएको छ। यसअघि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले समेत नेपालमा भ्रष्टाचार अन्त्यका लागि पनि मेटो अभियान सुरु हुनुपर्ने भन्दै एक दैनिक पत्रिकामा लेख्ने लेखिसकेकी छिन्। यो अभियानले सरकारी कार्यालयमा हुने भ्रष्टाचार मात्र देखाउँदैन, घुस लिने तरिका बारे पनि सबै माझ ल्याइदिन्छ अनि त्यस्ता कार्यालयमा बसेर घुस खाने कर्मचारीलाई लज्जित बनाउँछ। दर्शक महानुभावर, यो कुनै व्यक्तिले सुरु गरेको कसले सुरु गरेको भन्नेमा नलागिकन यो सही छ कि छैन भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामीले कहाँ कहाँ कसरी घुस खाइन्छ भन्ने कुरालाई उजागर गर्नु छ, नाङ्गे झार पार्नु छ। कारवाही तिनलाई गर्न सक्ने क्षमता भएका, मुटु भएका मानिसहरू अझै पनि धेरै देखिएका छैनन् शासकका रूपमा अथवा प्रशासकका रूपमा अथवा कुनै पनि संयन्त्र त्यस्तो दरिलो भएर आएको छैन कि भ्रष्टाचारको लागि शून्य सहनशीलता मुखले भने पनि समाउन सक्ने क्षमता देखिएको छैन। त्यसकारणले हामी नागरिक आफ्नो कर्तव्य पुरा गरौँ, म पनि भन्दै यसलाई व्यापक बनाऊ र घुसखोरहरूलाई नाङ्गे झार पारौँ। विभिन्न कार्यालयहरू विशेष गरेर नापीमा, वैदेशिक रोजगार विभागसँग सम्बन्धित कार्यालयहरूमा, वडादेखि लिएर विभिन्न ठाउँमा आफूले घुस खुवाउन परेको तथ्य, आफ्नो अनुभव दर्शकहरूले संसारभरिबाट बाँडिरहनु भएको छ। यसलाई निरन्तरता प्रदान गरौँ र हैसट्याग म पनिलाई अझ व्यापक बनाऊ र घुसखोरहरूलाई नाङ्गे झार पार्ने यो अभियानलाई अत्यन्त तीव्रताका साथ अगाडि बढाउँ भन्न चाहन्छु। कृपया यसलाई निरन्तरता दिने यो अनुरोधलाई दर्शकहरूले स्वीकार गरिदिनु हुनेछ र आफ्ना तर्फबाट एक नागरिकको कर्तव्य निर्वाह गरी सम्बन्धित निकायमा कहाँ कहाँ भ्रष्टाचार हुँदो रहेछ, कहाँ बढी घुसखोरहरू रहेछन्, कहाँ बढी घुस खाइँदो रहेछ भन्ने कुरा जानकारी दिनुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। दर्शक महानुभावहरू, हाम्रो
थप न्युजहरुका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानु होला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दश औँला जोडेर नमस्ते र बिलामी छानेको।